हेलो साथीहरु, वेलकम टु माई युट्युब च्यानल। हामी चाहिँ यहाँ ओखलढुङ्गा आएको छौँ गाउँमा दसैँ मनाउन। अनि यहाँ हामी एकदमै बोर भएर बसिरहेछौँ। हेर्नु नेट पनि चल्दैन यहाँ। अनि हामी चाहिँ दिउँसो तासहरू खेलेर टाइम पास गर्छौँ। अनि उता डाँडामा चाहिँ चल्छ नेट। अनि त्यही गरेर हामी नेट चलाएर बस्छौँ कति कति बेला चाहिँ। हेर्नु घरहरू पनि पहाडको कस्तो राम्रो। थकाइ मेरो भाइ त झन् यहाँ घाँस काटेर आइरहेछ। थकाइ लाएर पुरै बसिरहेछ। हेर्नु त साथीहरु, यहाँ अर्को भाइ पनि छ उतातिर लुक्यो। उ चाहिँ एकदमै लजाउँछ। अनि यहाँ आइरहेको छैन कि उता बसिरहेछ। लजौटे छ उ चाहिँ एकदम, त्यही भएर आएको छैन। हामी यहाँ थाकिसकेछौँ हिँड्दा हिँड्दा। थकावट हेर्नु यहाँको सिन। झिर अब झिर पनि नभएर यो लिएर गइरहेछौँ हामी मासु पोल्नलाई। अब आज खसी काटेको अनि मासु अब बनाउने हो। हेर्नु न दामी छ त सिन बवाल। लुक एट द भ्यू गाइस, दामी छ भ्यू। यति हिँड्ने बित्तिकै थाकिहाल्छु भाइ म त। यहाँको बाटो उकालो यस्तो, म त थकावटले। बाटोहरू हेर्नु न कस्तो राम्रो छ। जङ्गलै जङ्गल छ, बाटो छ। यो त अलिसम्मको बाटो छ। यस्तो बाटो त म हिँड्न सक्छु, त्यो उकालोवाला त सक्दिनँ। यिनीहरू पुरै हिँडिरहन्। केही हुन्न, बच्चा बच्ची। हेर्नु यहाँ यिनीहरूलाई लाज छैन बाटोमा कपडा लगाइरहन्। यो सबै हाम्रो खेत हो। यी मम्मी घुम्दै हुनुहुन्छ खेतमा। यो पुरै हाम्रो उतासम्म खेत हो। यो भ्यू हेर्नु न। यो पहाड पछि, यो पहाड कटेपछि चाहिँ सोलुखुम्बु हो। यहाँबाट उता चाहिँ सोलुखुम्बु हो। बिहानमा माउन्ट एभरेस्ट देखिन्छ यहाँबाट। दसैँ मनाउन हुन्न। अनि हामी यहाँ घुम्दै बसिरहेछौँ। मेरो भाइ फेरि डराइरहेछ, साँझ पर्यो बाघ आउँछ मम्मी छिटो जाऊँ भन्दै डराइरहेछ। अनि जान थालेको हामी। बाटो हेर्नु पुरै हिलो भयो, पानी परेर बाटोको हालत एकदमै यस्तो छ। यहाँ च्यान्डारा जान थालेछौँ। पानी परेर हामी आज हिँड्ने भनेको थियौँ घर। पानी परेर यहीँ अड्केछौँ बाटो बिग्रेर। अनि उता च्यान्डारातिर अलि रमाइलो छ। अनि उता जान गई मेरो भाइ। ऊ त्यहाँ पछाडि हेर्नु मम्मी बाबा पछाडि। यहाँ पुरै यस्तो धान रोप्या छ च्यान्डारातिर। नेट चलाउन पनि यस्तो झ्याङझुरीमा आउनुपर्छ। हेर्नु उता माथि चल्दैन घरतिर नेट। अनि यहाँ चलाउन आएको छु। पुरा काम लागेको छ। आज त पानी पनि परेको छैन। अब भोलि घर जान्छौँ हामी। धन्न आज पानी रुक्यो। आज नरुक्यो अब भोलि पनि जान पाइन्थेन घर। अब आज रुक्यो, अब भोलि घर गइन्छ। यी हेर्नु हाम्रो खेत, यो सबै हाम्रो खेत हो। पुरै हाम्रो खेत हो यो। खेतमा बसेर फोन चलाउँदै। यहाँ पुरै गर्मी भयो। यत्रो त्यहाँ माथिबाट हिँडेर आएको गर्मीले पुरै यहाँ गाउँ आएर पुरै पिम्पल आहा मुखभरि। यस्तो गर्मी छ आज त है। ऊ चाहिँ मेरो भाइ हो है साथीहरू। यस्तो छिन् हेर्नु न, बाँदर जस्तो मुख, बाँदर मुखे। हाम्रो घरमा नेटै चल्दैन, यहाँ आएर चलाइरहेछौँ। आज फेरि हेलिकप्टर उडेको उडै छ भाइ। यहाँ के भयो हेर्नु। यहाँबाट ऊ त्यो पहाड देख्यो नि, सोलुखुम्बुको डाँडा हो त्यो। ऊ त्यहाँ माथि
आज त लास्टै गर्मी छ भाइ, लास्टै। हिजोसम्म यस्तो जाडो भएर कस्तो भयो थियो, आज फेरि गर्मीले मर्न थालेछु। घाम हेर्नु त ल, मुखमा घाम परिरहेछ। हिजोसम्म चाहिँ यति पानी परेर कस्तो भएको थियो, आज चाहिँ यस्तो घाम छ नि, मर्ने गरी घाम छ। यी हेर्नु न, यहाँ भ्यू देखाउन आएको म। जङ्गलै जङ्गल छ यहाँ साथीहरू, बाटोहरू पनि हेर्नु न कस्तो छ। यही बाटोदेखि हामी आउँछौँ गाडीमा, यस्तो बाटोबाट हामी गाडीमा आउँछौँ। यस्तो छ यहाँको भ्यू, गर्मी भएर कपाल पनि यस्तो भयो यहाँ गाउँ आएबाट त। हेर्नु यताको भ्यू यस्तो छ, यताको भ्यू। बाबाहरू चाहिँ के भन्छन्, घुमिरहेछन्। कति धेरै क्युट क्युट बाख्राहरू छ हेर्नु न। आऊ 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 आउँदै आएन, अझै आइरहेछ उताबाट, सब गयो उता। कस्तो दामी भ्यू देखिरहेछ कि यहाँ बसेर फोन चलाउँछु भ्यू इन्जोय गर्दै। कस्तो आनन्द के, हेर्दा पनि आनन्द लाग्दो छ। मेरो भाइ त्यहाँ रिसाएर बसेछ, छिटो हिँड्छ घर भनेर। मम्मी यहाँ हुनुहुन्छ। यहाँ चौर छ के ठुलो मैदान, यहीँ बस्छौँ दिउँसभरि हामी। माथिपट्टिको देखिको भ्यू हेर्नु कस्तो दामी छ, छैन त। घर छ यहाँ एउटा, अर्को घर त्यहाँ छ, कति टाढा हुन्छ त हेर्नु त। अर्को घर यहाँ छ, एउटा घर यहाँ छ। भ्यू हाम्रो घर अझै उता जानुपर्छ, त्यो माथि देखिराख्नु भएको छ, त्यो सबसे माथि के, त्यहाँ माथि निरी, त्यहाँ माथि हो, त्यहाँ हो हाम्रो घर। अझै हिँड्नुपर्छ, थकाइ लाग्यो हिँड्दा हिँड्दा। हामी चाहिँ अब घर जान लाग्यो। अर्को उता ओखलढुङ्गाको बाटो बिग्रेर अनि यो अर्को चरीकोटको बाटो गइरहेछौँ हामी।